स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले क्लास 7 को साइन्समा हिट टपिक सुरु गरेका थियौं। हिटमा हामीहरुले केही बेसिक कुराहरु पढ्यौं। आज पनि हामी एउटा नयाँ टपिक सुरु गर्न गइरहेका छौं। हिट टपिकमा पनि एउटा सब टपिक। हामीहरुको आजको टपिक भनेको टेम्परेचर छ। अब टेम्परेचर भन्ने बित्तिकै के ज्वरो आएको मान्छे बुझिन्छ त कि नर्मल मान्छे बुझिन्छ त? टेम्परेचर सबैको वहाँ हुन्छ। मसँग पनि मेरो शरीरमा पनि केही टेम्परेचर हो र अब टेम्परेचर भनेको के हो पहिले त्यो बुझौं मलाई है। यस्तो कुरा गर्नु अलि ठीक भएन। पहिले टेम्परेचर भनेको के हो त्यो बुझौं। जस्तै मान्नुस् अब मैले हैन तपाईले नै राख्नु भयो अरे ल। तपाईले आफ्नो औँलालाई लिक वार्म वाटरमा डुबाउनु भयो। तपाईहरुको बुकमा पनि छैन छ है यो वर्ड। यो वर्ड भनेको के हो? लिक वार्म वाटर भनेको एकदमै मनतातो पानी। मनतातो पानीमा यदि तपाईले औँला राख्नु भयो भने तपाईले चिसो फिल हुन्छ हो? होइन, तातो फिल हुन्छ। र त्यसपछि हामीहरुले अर्को औँलालाई धाराको पानीमा राख्यौं। धाराको पानी केही नभए पनि मनतातो पानी भन्दा अवश्य नै चिसो छ। हामीहरुले त्यो पानीमा औँला राख्यौं भने चिसो फिल हुन्छ। र हामीहरुको बडी पनि केही हदसम्म तातो हुन्छ र केही हदसम्म चिसो हुन्छ। हामीहरुको बडी कति तातो छ, हामीहरुलाई तातो छ र चिसो छ भन्ने कुरा त थाहा हुन्छ, तर कति तातो छ भन्ने थाहा हुँदैन, कति चिसो छ भन्ने कुरा थाहा हुँदैन। हो, कति तातो छ कति चिसो छ भन्ने कुरा नै के हो त? टेम्परेचर भनिन्छ। अब टेम्परेचर नेपालीमा त भन्यौं दाइ, हामीहरुले नेपालीमा त बुझेम। डेफिनेसन चाहिँ कसरी लेख्ने? किनकि एक्जाममा त डेफिनेसन बिना मार्क्सै आउँदैन। सरले म्यामले मार्क्सै दिनुहुन्न, 0.5 मार्क्स मात्र दिनुहुन्छ डेफिनेसन लेखे पनि भनेर भनेको छ, सोचिएको छ भने ठीक छ, म डेफिनेसन पनि भन्छु नि। जस्तै यसको अब डेफिनेसन लेख्दा मैले भने म डेफिनेसनमा केही नयाँ कुरा लेख्नेवाला छैन है। केही नयाँ कुनै अर्को दुनियाँबाट कुनै एउटा वर्ड ल्याएर टक्क राखिदिन्छु म डेफिनेसनमा, त्यस्तो केही पनि होइन। डेफिनेसनलाई हेरौँ ल, के मैले वर्ड नयाँ दुनियाँबाट ल्याएर राख्छु होला त? राख्दिन। तपाईहरुलाई मैले मेरो भाइ बहिनीहरुलाई सजिलो बनाउनु छ क्या, गाह्रो बनाउनु छैन। द टेम्परेचर इज the degree of hotness and coldness of a body हामीहरुको टेम्परेचर भनेको के रहेछ त? डिग्री अफ हटनेस एन्ड कोल्डनेस अफ बडी पो रहेछ। यो डिग्री भनेको चाहिँ के हो? अब यो डिग्री भनेको केही पनि हैन क्या, यसमा आत्तिनु पर्ने कुरा छैन। डिग्री भनेको जस्ट एउटा युनिट हो। हामीहरुको बडीलाई अब यहाँ जस्तै बडीको कुरा गरेको छ नि, नर्मल्ली के हुन्छ भने हामीहरुको बडीको टेम्परेचर चाहिँ डिग्रीमा नै नापिन्छ क्या। त्यही भएर पनि यो डेफिनेसनमा के भनिएको छ भने टेम्परेचर भनेको के हो रे त? मेरो बडी कति तातो छ कति चिसो छ भनेर यदि नाप्न सके भने त्यो भनेको नै के हो त? टेम्परेचर हो। जस्तै मैले भने मेरो शरीरमा 98 डिग्री सेल्सियस छ। अब यो डिग्री सेल्सियस भनेर मैले के भने, फेरि गल्ती गरे होला त? होइन। मैले युनिट भनेको। जस्तै अब डेफिनेसन बुझिसक्नु भयो नि हैन? डेफिनेसन पछि मैले यसैमा युनिटको कुरा जोड्न खोजेको। एसआई युनिट भनेको चाहिँ हामीहरुको एउटा स्ट्यान्डर्ड युनिट। एसआई युनिट अफ टेम्परेचर चाहिँ केल्भिन हो। एसआई युनिट अफ टेम्परेचर इज केल्भिन के। एसआई युनिट अफ टेम्परेचर के रहेछ त? केल्भिन रहेछ। एसआई युनिट
टेम्परेचरको केल्भिन भए तापनि ठिक छ एसआई युनिट भनेको केल्भिन हो हामीहरूलाई थाहा छ यो कुरा थाहा पाउनु पर्छ नै र यसलाई टेम्परेचरलाई अरू युनिट पनि छन् के नापिने कमनली अब म्याक्सिमम एसआई युनिट भनेको त केल्भिन भइहाल्यो तर कमनली धेरै युज हुने अरू पनि युनिटहरू छन् जस्तै डिग्री सो डिग्री सेल्सियस ठीक छ र त्यसै गरी अर्को युनिट छ हामीहरुको फारेनहाइट FAHRANHAIT फारेनहाइट सो अर्को युनिट छ हामीहरुको डिग्री फारेनहाइट सो डिग्री र फारेनहाइट भनेका अरु हामीहरुका कमनली एकदमै कमन युज हुन्छन् यिनीहरु पनि सो युज हुने युनिट्सहरु भए र अब हामीहरुको त्यो जुन टेम्परेचर छ यसलाई नाप्ने चाहिँ केले होला त अब बडीमा कति टेम्परेचर छ कम टेम्परेचर छ भनेर थाहा पाउनको लागि चाहिँ हामीहरुले थर्मोमिटरलाई युज गर्छौं थर्मोमिटरको प्रिन्सिपल भनेको चाहिँ हामीहरुको बडीमा यदि टेम्परेचर बढ्यो भने यानी अब टेम्परेचर हिट बढ्यो भने टेम्परेचर भन्दा हिट भनौं सो यदि हिट बढ्यो भने थर्मोमिटर एक्सपान्ड हुन्छ थर्मोमिटर हैन थर्मोमिटर भित्र भएको जुन नाप्ने लिक्विड युज गरेको छ त्यो लिक्विड एक्सपान्ड हुन्छ र यदि कोल्ड बडी छ भने भन्नुको मतलब यदि हिट घट्यो भने त्यो के हुने भयो त कन्ट्र्याक्ट हुने भयो यो के भयो त यसैको प्रिन्सिपलमा चाहिँ हामीहरुको थर्मोमिटर चलेको छ जस्तै हामीहरुले भन्न सक्छौं प्रिन्सिपल अफ थर्मोमिटर when a body is heated it expands it भनेको के हो त हामीहरुको थर्मोमिटर expands and contracts on cooling so त्यसपछि आउँछ हामीहरुको कुरा यहाँ अब लिक्विड त युज हुन्छ तर कुन लिक्विड युज हुन्छ होला जनरली लिक्विड नै युज हुन्छ है थर्मोमिटर भित्र अब लिक्विड चाहिँ कुन युज हुन्छ भने हामीहरुको अल्कोहल र मर्क्युरी भनेका एक्जाम्पल्स भए जुन लिक्विडहरु थर्मोमिटरमा युज भएका हुन्छन् सो अब हामीहरुको जुन लिक्विडहरु थर्मोमिटर भित्र युज हुन्छन् तिनीहरुलाई के भनिन्छ त थर्मोमेट्रिक लिक्विड्स भनिन्छ तिनीहरुलाई के भनिने भयो त थर्मोमेट्रिक लिक्विड्स द लिक्विड्स which are used in thermometer are called thermometric liquids र थर्मोमेट्रिक लिक्विड्स को एक्जाम्पल तपाईहरुलाई कसैले सोध्यो भने के भन्नुहुन्छ त अब अल्कोहल र त्यसपछि आएर एन्ड मर्क्युरी दुईटा एक्जाम्पल भन्ने तपाईहरुले दुईटा एक्जाम्पल भन्नुभयो भने धेरै हो सो मर्क्युरी र लिक्विड्स सो अब यो लिक्विड्सहरुको हामीहरुले एक्सपान्ड हुन्छ कुल भयो भने हामीहरुको बडी यदि हिट कम छ भने कन्ट्र्याक्ट हुन्छ भनेर भन्यो सो यिनीहरुको पनि त आफ्नो नेचर होला नि यिनीहरुसँग पनि त आफ्नो क्यारेक्टर होला सो यिनीहरुको क्यारेक्टर कस्तो छ त्यो चाहिँ हेरौं है सो जस्तै हामी फर्स्ट अफ अल हेर्छौं मर्क्युरीको क्यारेक्टरहरु सो हामीहरुको अब मर्क्युरी र अल्कोहल मध्येमा कन्डिसन्स र वातावरण हेरेर कस्तो छ कुन थर्मोमिटरलाई कहाँ युज गरिन्छ भनेर हामीहरुको क्यारेक्टरलाई हेरेर थाहा पाउन सक्छौं हामीहरुले जस्तै क्यारेक्टरलाई हेरौं अनि त्यसपछि यसको बारेमा डिस्कस गरौँ न characteristics of thermometric liquids characteristics of thermometric liquids हो गएन त सो फर्स्ट अफ अल हेर्छौं हामी मर्क्युरीको बारेमा हेरौं कि सँगै हेरौं दुईटैलाई सँगै नहेरौं होला है
सो फर्स्ट अफ अल मर्क्युरीको बारेमा हेरौँ। देन मर्क्युरीको बारेमा हेर्ने हो भने मर्क्युरी भनेको फर्स्ट क्यारेक्टर भनेको मर्क्युरीको छ, यहाँ लेखेको छ इट इज साइनी एन्ड ओपेक देयरफोर इट क्यान बी युजुअली सिन इन द ग्लास। सो अब हामीहरूको यहाँ बुझ्नुपर्ने, तपाईँहरूले सेन्टेन्स त बुझ्नुहुन्छ, तर यहाँनिर नबुझिने वर्ड भनेको साइनी सायदै बुझ्नुहुन्छ होला, तर म साइनीको बारेमा पनि भनिदिन्छु। सो ओपेक, अब साइनी भनेर यहाँ के भन्न खोजेको भने इजिली हामीहरूले देख्न सक्छौँ, इजिली हामीले अब्जर्भ गर्न सक्छौँ भनेर भनेको। सो ओपेक भनेको चाहिँ हामीहरूको ट्रान्सप्यारेन्ट छैन, नन ट्रान्सप्यारेन्ट छ भनेर भन्न खोजेको। जस्तै एउटा ग्लास छ, ग्लास भनेको झ्यालढोकामा लगाइने ग्लास हुन्छ नि, हो त्यो ग्लासलाई सम्झिनुहोस्। त्यो ग्लासमा हामीहरूले त्यो ग्लासको पारिपट्टि एकजनालाई राख्यौँ र वारिपट्टि आफू बस्यौँ भने के हेर्दा वारिपारि देखिन्छ त, मजाले देखिन्छ। सो त्यो ओपेक होइन, त्यो ट्रान्सप्यारेन्ट छ। तर ओपेक भनेको कस्तो भने हेऱ्यौँ भने वारीबाट हेऱ्यौँ भने पारिपट्टि नदेखिने र पारिपट्टि हेऱ्यौँ भने वारीपट्टि नदेखिने। सो यस्तो ओपेक छ, हामीहरूले त्यसलाई यदि त्यस्तो ओपेक छ भने र साइनी छ भने हामीहरूले इजिली त्यसलाई ग्लासभित्र जुन मर्क्युरी थर्मोमिटरको ग्लास हुन्छ त्योभित्र इजिली अब्जर्भ गर्न सक्छौँ, हो कि होइन त। सो त्यस कारणले गर्दा हामीहरूको मर्क्युरी चाहिँ मेनली युज भएको हुन्छ, मर्क्युरिक थर्मोमिटरमा मर्क्युरी युज भएको हुन्छ। सो त्यसै गरी अर्को पोइन्ट हेरौँ, हामीहरूको अर्को क्यारेक्टर छ, हामीहरूको मर्क्युरीको अर्को पनि क्यारेक्टर छ। सो अर्को क्यारेक्टर भनेको जस्तै अर्को क्यारेक्टर छ इट इज अ गुड कन्डक्टर अफ हिट भनेर भन्छ। मर्क्युरी भनेको के हो अरे त, गुड कन्डक्टर अफ हिट हो अरे। इट इज अ गुड कन्डक्टर अफ heat. It is a good conductor of heat and it does not wet glass. यसले ग्लासलाई चाहिँ वेट गराउँदैन, यानी कि यसको ग्लासमा कुनै पनि दाग धब्बा बस्दैन। दाग धब्बा भन्नाले मैले दाग धब्बा कालो हरियो पहेँलो नीलो दाग धब्बा भनेको होइन। जस्तै यदि तपाईँहरूले कुनै पनि ग्लासमा पानी हाल्नुभयो भने र त्यो पानीलाई तपाईँहरूले ल मान्नुहोस् त्यो पानीलाई यो ग्लासमा पानी हाल्नुभयो, ठिक छ, यहाँसम्म पानी हाल्नुभयो र यो ग्लासको पानीलाई तपाईँहरूले फालिदिनु भयो, यहाँ फालिदिनु भयो। फालिसकेपछि के हामीहरूको त्यो ग्लासभित्र पुरै सुक्खा भएर बस्छ त, बस्दैन नि, केही सानसानो थोपाहरू पानीको बसिरहेको हुन्छ, हो त्यो भयो हामीहरूको वेट। र हामीहरूको यदि मर्क्युरीलाई हामीहरूले थर्मोमिटरभित्र हाल्यौँ भने मर्क्युरी चाहिँ त्यसरी बस्दैन। जस्तै भाँडोमा हालेर हामीहरूले मर्क्युरीलाई बाहिर फाल्यौँ भने त्यसरी भित्रपट्टि सानसानो थोपा भएर मर्क्युरी चाहिँ बस्दैन। सो मर्क्युरीले चाहिँ त्यसरी ग्लासलाई वेट गराउँदैन, सो एकदमै सुक्खा बनाइदिन्छ। सो यसै गरी हामीहरूको अब यदि हामीहरूले हिट नाप्नु छ, टेम्परेचर नाप्नु छ भने गुड कन्डक्टर त हुनै पर्यो, गुड कन्डक्टर अफ हिट त हुनै पर्यो। देन त्यसै गरी र हामीहरूको मर्क्युरीको के हुन्छ भने मर्क्युरी एकदमै त्यसको रेट अफ एक्सपान्सन र कन्ट्र्याक्सन युनिफर्म छ। इट हैज, अर्को पोइन्ट भनेको हामीहरूको इट हैज uniform rate of expansion and contraction. हामीहरूको मर्क्युरी जस्तै यो भाँडो भयो, ल मेरो थर्मोमिटर भयो, ठिक छ। सो यदि यसमा मर्क्युरी यहाँसम्म छ अहिलेलाई, होइन, कुनै टेम्परेचरमा जोडिएको छैन अहिलेलाई, यस्तो बुझ्नुहोस् है। सो यदि हामीहरूले यसमा थोरै पनि यसले टेम्परेचर, यसले थोरै पनि हिट पायो र यसले बढ्ने एक्सपान्सन हुने यसले चान्स पायो भने यतापट्टि मैले हिट दियो भने नि, यतापट्टि मात्र हिट दियो भने, यतापट्टि मात्र टेम्परेचर बढायो भने
यो यतातिरको मात्र बढ्ने हुँदैन, यो चारैतिरको यो यहाँनिरको भाग पनि सेम लेभलमा हुन्छ, यो पनि सेम लेभलमा हुन्छ, सबै सेम लेभलमा हुन्छ। हो यो भनेको के हो त युनिफर्म रेट, एउटै रेटमा सबै लिक्विड एउटै रेटमा बढ्छ, एक साइडमा थोरै एक साइडमा कम भन्ने कुरा हुँदैन। र त्यसै गरी अर्को फाइदा पनि छ यसको फाइदा के भने हामीहरूको 0 डिग्री सेल्सियसमा लगभग लिक्विड्सहरू फ्रिज भइहाल्छन् हैन। सो तर मर्क्युरीलाई फ्रिज गराउनको लागि यसको फ्रिजिङ टेम्परेचर भनेको -39 डिग्री सेल्सियस हुन्छ, जबकि 0 डिग्री सेल्सियसमा वाटर त पानी त फ्रिज भएर पुरै आइस भइहाल्छ, तर मर्क्युरी फ्रिज हुँदैन। र यसको बोइलिङ टेम्परेचर पनि एकदमै धेरै छ। सो हामीहरूले यसमा 4th पोइन्टमा हामीले के पढ्यौं त इट फ्रिजेज एट -37 डिग्री सेल्सियस and boils at 357 डिग्री सेल्सियस। 357 डिग्री सेल्सियसमा बोइल हुन्छ भन्नुको मतलब यो त धेरै ठुलो टेम्परेचर हो, किनकि 100 डिग्री सेल्सियसमा पानी पुरै उम्लेर भोक कस्तो भइसक्छ हैन। सो हामीहरूको 100 भन्दा माथि पुग्ने एकदमै बाफले एकदमै उडेर सिद्धिन थालिहाल्छ पानी। तर यदि हामीहरूले मर्क्युरीलाई उमाल्नु छ भने 357 डिग्री सेल्सियससम्म चाहिँ मिनिमम पनि तताउनु पर्ने भयो। सो देयरफोर यो भएको कारणले गर्दा फ्रिजिङ टेम्परेचर एकदमै लो र बोइलिङ पनि एकदमै धेरै हाई भएको कारणले गर्दा देयरफोर the mercury thermometer cannot be used. So cannot be used. अब म के लेख्छु होला त cannot be used to measure the temperature below 39 degree Celsius. Sorry 37 लेखेछु यहाँ 39 है -39 डिग्री सेल्सियस। सो हामीहरूको यदि -39 डिग्री सेल्सियस भन्दा कमको टेम्परेचर नाप्नु पर्यो भने के हामीहरूको मर्क्युरी थर्मोमिटर युज हुने भयो त? युज हुने भएन, यो कामै लाग्ने भएन। र cannot be used to measure the temperature below -39 degree Celsius. -39 degree Celsius because it freezes below this temperature. हामीहरूको -39 डिग्री सेल्सियस भन्दा यदि तलको टेम्परेचर हामीले नाप्नु पर्ने भयो नसक्ने भयो। किनकि मर्क्युरी त फ्रिज भइहाल्छ अरे -39 डिग्री सेल्सियस भन्दा तल। अब यो भन्दा तलको टेम्परेचरलाई युज गर्नु पर्यो भने पनि हामीहरुसँग अप्सन छ। अब कस्तो अप्सन छ हेरौं है। सो यदि हाईको टेम्परेचर नाप्नु पर्यो भने त 357 डिग्री सेल्सियस भनेको धेरै हाई टेम्परेचर हो। सो सायदै हामीहरुले यो भन्दा माथिको टेम्परेचरलाई चाहिँ नाप्नु नपर्ला, तर बिलो 39 को नाप्नु पर्ने पनि हुन्छ। -39 भनेको त्यति ठूलो नम्बर लाग्दैन नि है। सो त्यो कारणले गर्दा यो भन्दा कम टेम्परेचरको नाप्ने टेम्परेचर पनि हामीहरुसँग अर्को लिक्विड छ, अल्कोहलिक थर्मोमिटर हुने भयो। सो अल्कोहल चाहिँ हामीहरुको थर्मोमिटरमा युज हुन्छ। यो पनि एउटा थर्मोमिटरमा युज हुने लिक्विड हो। अब यसलाई चाहिँ किन युज गरिन्छ त्यो हेरौं है। सो यसको क्यारेक्टरिस्टिक्सहरु हेरौं। सो इट इज कलरलेस। अल्कोहल के हुने रहेछ त? कलरलेस हुने रहेछ। इट इज अ कलरलेस। सो त्यो भएको कलरलेस भएको कारणले गर्दा यसलाई हामीहरुले युज गर्नु भन्दा पहिले के गर्नु पर्ने रहेछ त? कलर्ड बनाउनु पर्ने रहेछ। शुड बी कलर्ड बिफोर युज गर्नु भन्दा पहिले हामीहरुले यसलाई के गर्नु पर्ने हुन्छ त? कलर्ड बनाउनु पर्ने हुन्छ, कलर गर्नु पर्ने हुन्छ। र त्यसैगरी हामीहरुको यहाँ छ अर्को एउटा क्यारेक्टरिस्टिक्स।
यसको एक्सपान्सन रेट its expansion rate is about 7 times more than that of mercury. यसको एक्सपान्सन रेट चाहिँ हामीहरुको जुन मर्क्युरी थर्मोमिटरमा यदि हामीले मर्क्युरी युज गरेका छौं भने एउटा अर्को थर्मोमिटरमा हामीहरुको अल्कोहल युज गरेका छौं भने हामीहरुको एक्सपान्सन चाहिँ एकदमै चाँडो हुने भयो कुन थर्मोमिटरमा होला त जुन थर्मोमिटरमा अल्कोहल युज गरेको हुन्छ यसको एक्सपान्सन रेट चाहिँ मर्क्युरीको भन्दा 7 गुणाले बढी छ भनेर भन्छ यसको क्यारेक्टरिस्टिक्स हो र त्यसैगरी यसको फ्रीजिङ पोइन्ट चाहिँ यसको फ्रीजिङ लेभल भनेको चाहिँ एकदमै लो छ फ्रीजेस एट -117 डिग्री सेल्सियस बाफरे -117 डिग्री सेल्सियस सम्म यसले नाप्न सक्छ तर यो भन्दा तल गयो भने फेरि यो पनि फ्रीज हुन्छ सो यो भन्दा तल त नाप्नै पर्दैन होला सो हामीहरुको 117 डिग्री सेल्सियस भनेको एकदमै ठुलो एकदमै कम भन्दा पनि एकदमै कम टेम्परेचर सो हामीहरुको एन्ड इट बोइल्स तर यसको बोइलिङ पोइन्ट चाहिँ मलाई मन परेन 78 डिग्री सेल्सियस मात्र रहेछ वाटरको भन्दा पनि कमै यो त उम्लिहाल्ने रहेछ सो हामीहरुको त्यसपछि हेरौं यो भएको कारणले गर्दा thus हामी के भन्न सक्छौं त thus अल्कोहल थर्मोमिटर इज युज्ड अल्कोहल थर्मोमिटर के को लागि युज हुने भयो त अब हामीहरुको जस्तै मैले अर्को पोइन्टमा लेखिए यो पोइन्टलाई हेर्दा हामीले के बुझ्न सक्छौं त अल्कोहल थर्मोमिटर के को लागि युज गर्ने भयो त लो टेम्परेचर को लागि युज हुने भयो इट इज युज्ड टु मेजर द लो टेम्परेचर लो भन्दा पनि भेरी लो भनौं होला भेरी लो टेम्परेचर ल होइन त भेरी लो टेम्परेचर नाप्नको लागि चाहिँ हामीलाई काम लाग्ने भयो अल्कोहल थर्मोमिटर र त्यसैगरी not the temperature greater than र हामीहरुले 78 डिग्री सेल्सियस भन्दा ठुलो टेम्परेचर त नाप्नै नपाउने भयौं यो भन्दा ठुलो टेम्परेचर हामीले नाप्न सक्ने भयौं त सक्दैनौं सो यसको चाहिँ यो चाहिँ बेफाइदा भयो सो फाइदा पनि छन् हरेक चीजको हुन्छ नि हैन सो हरेक चीजको फाइदा पनि हुन्छ बेफाइदा पनि हुन्छ सो यसमा पनि केही कुराहरु छन् जस्तै अल्कोहल थर्मोमिटरको पनि आफ्नै फाइदाहरु छन् मर्क्युरी थर्मोमिटरको पनि आफ्नै फाइदाहरु छन् सो जस्तै अब हामीहरुलाई एकदमै चिसो ठाउँमा जानु पर्यो भने अल्कोहल थर्मोमिटर लागेर जाँदा राम्रो किनकि यसको फ्रीजिङ पोइन्ट पनि एकदमै धेरै छ इजिली यसले नाप्न सक्छ अब जस्तै हामीहरुको यहाँ मर्क्युरी थर्मोमिटरको -39 डिग्री सेल्सियस छ हैन सो अब -39 डिग्री सेल्सियस भन्दा पहिले नै फ्रीज पनि हुन सक्छ यसको यो चाहिँ एकदमै लो टेम्परेचर नाप्नु पर्यो भने यतिसम्म चाहिँ यसको क्यापासिटी छ भन्नुको मतलब यसले काम गर्नै पनि बन्द गर्न सक्छ 0 डिग्री सेल्सियसमा -30 डिग्री सेल्सियसमा पनि किनकि एकदमै लो टेम्परेचर चाहिँ यसले नाप्न सक्दैन र त्यसैगरी अब हामीहरुको टेम्परेचर थर्मोमिटर पनि हामीहरुको दुईटा किसिमको छ एउटा छ हामीहरुको क्लिनिकल थर्मोमिटर भन्छ र अर्को छ हामीहरुसँग ल्याबोरेटरी थर्मोमिटर यसको बारेमा हामी नेक्स्ट टाइम पढ्ने छौं सो आजलाई भने यति गर्छौं है सो क्लिनिकल थर्मोमिटर भनेको के हो ल्याबोरेटरी थर्मोमिटर भनेको के हो कसरी युज गरिन्छ के युज गरिन्छ कहाँ युज गरिन्छ सबै कुराहरु हामी नेक्स्ट टाइम पढ्ने छौं